समय कम बचेको छ र परीक्षा पनि श्रीमाथि छ, यति थोरै कम समयमा कसरी हुन्छ तयारी, राम्रो नम्बर कसरी आउँछ? जसरी समय गइरहेको छ टेन्सन पनि बढिरहेको छ, कहीँ हजुरको मनमा पनि यो सबै कुरा मनमा आइ नै रहेको त छैन, कहीँ हजुरलाई पनि यो लाग्न त लागेको छैन, अब धेरै अवेर भइसकेको छ, अवेर भएको छैन साथी? हो, एक गल्ती जरुर भएको छ कि हजुरले आफ्नो समय पहिलेदेखि नै प्रयोग गर्नु भएन, तर अहिले पनि आफ्नो गल्तीलाई सुधार्न सकिन्छ, किनकि दुनियाँमा हरेक चिज दुई पटक हुने गर्दछ, एकपटक हाम्रो दिमागमा र अर्को पटक हाम्रो हकिकतमा। त सबैभन्दा पहिले यो कुरा आफ्नो दिमागबाट निकालौँ कि अब केही पनि हुन सक्दैन, अब धेरै अवेर भइसकेको छ, जति नै समय बचेको छ त्यसलाई यो सोच्नमा समय बर्बाद नगरौँ कि सायद यदि मैले पहिले पढेको भए हुन्थ्यो, जो भइसक्यो त्यो भइसक्यो, त्यसलाई भुलौँ र आफूसित नै यो बाचा गरौँ कि पछि फेरि यो गल्ती नदोहोरियोस्। बन्द गरौँ रुन र पछुताउन, अब जति पनि समय बचेको छ अब त्यसलाई दिलले होइन बरु दिमागबाट पढेको, सबै पढ्नुको बदला केवल महत्त्वपूर्ण टपिक पहिले पढौँ, पहिले वर्षको या गएको वर्षको प्रश्न पेपर नोट गरौँ कि के पढ्न जरुरी छ, सिलेबस वाइज ती पेपरको सर्भ गरौँ, अरूलाई देखेर आफ्नो टार्गेट सेट नगरौँ, नयाँ कुरामा ध्यान दिउँ कि कसले कति पढ्यो, हजुरलाई केवल एउटा कुरा क्लियर हुनुपर्दछ कि हजुरलाई कति पढ्नु थियो, हजुरले कति पढ्नु भयो। यदि पढ्ने बेलामा निद लाग्यो भने 5 मिनटको लागि आफ्नो घरको छतमा जानुहोस् र आफ्नो किताब जरुर लगेर जानुहोला, मैले 100% ग्यारेन्टी दिन्छु कि हजुरको निद भाग्नेछ। हजुरलाई कुनै पनि टपिकमा कन्फ्युज लाग्यो भने त्यस टपिकमा टिक लगाउनुहोस् र जब हजुरको पढाइ सकिनेछ त्यस टपिकलाई नेटमा या आफ्नो दाई दिदी साथी वा कुनै पनि नजिकको सरसित गएर सोध्न पनि सक्नुहुन्छ। तर त्यस नजानेको टपिकलाई सोची सोची आफ्नो समय बिल्कुल खराब नगर्नुहोला। एक्जाम हलमा जानुभन्दा पहिला आफ्नो साथीहरूसित कुनै पनि टपिकको बारेमा डिस्कस नगर्नुहोस्, आफूले आफैलाई जज पनि नगर्नुहोस्, किनकि यहाँ हजुरको कन्फिडेन्स लेभल खस्न सक्छ र हजुर कन्फ्युज पनि हुन सक्नुहुन्छ। जसरी मोबाइल वा कम्प्युटरमा गेम खेल्नुभन्दा पहिले जबसम्म गेम कम्प्लिट हुँदैन तबसम्म सबै ध्यान, सबै इच्छा शक्ति र सबै फोकस त्यसै गेममा रहने गर्छ, त्यसरी नै त्यस्तै ध्यान, त्यस्तै फोकस, त्यस्तै इच्छा शक्ति हजुरले पढाइमा लगाउनु छ। चाहे निद आओस्, चाहे तुफान किन नआओस्, नजर किताबबाट हट्नु हुँदैन। लाखौँमा एक व्यक्ति नै अफिसर वा आइएएस बन्दछ, हजारौँमा एक नै व्यक्तिले आफ्नो शरीर बनाउने गर्दछन्, किनकि यी व्यक्तिहरूले आफ्नो दुःख पीडा सहने गर्दछन्, यिनीहरूमा आफ्नो फोकस आफ्नो लक्ष्यबाट हट्दैनन्, यिनीहरूको ध्यान आउनेवाला रिजल्टमा हुने गर्दछ र हजुरको ध्यान पनि आउनेवाला रिजल्टमा नै हुनुपर्दछ। कोइला पनि हिरा बन्नको लागि लाखौँ वर्ष कयौँ टनको दबाब झेल्दछ र सहने गर्दछ। कतिको भाग्य बदल्नु छ हजुरले, कतिलाई राम्रो बाटो ल्याउनु छ, आफ्नो हातको रेखालाई नहेरौँ, हजुरलाई योभन्दा पनि अगाडि जानु छ। साथी, चिज त्यति धेरै मुस्किल हुँदैन तर हामी आफैले आफैलाई त्यसलाई सोचेर नै मुस्किल बनाइदिने गर्दछौँ र सोच्न बन्द गरौँ, पछुताउन बन्द गरौँ। कसले भन्यो कि दुनियाँमा करिश्मा हुँदैन? हजुर एकपटक जिउ ज्यान लगाएर कोसिस त गर्नुहोस् अनि हेर्नुहोस् करिश्मा। साथी, सिलेबस वाइज पुराना पेपरबाट इम्पोर्टेन्ट पेपरलाई सिस्टमेटिक तरिकाहरू सिलेक्ट गर्न धेरै जरुरी छ ताकि हजुरलाई थाहा होस् कि कति पढ्नु पर्दछ। साथी, माने कि समय धेरै कम बचेको छ, अझै पनि एक एक सेकेन्डलाई राम्रोसित प्रयोग गर्नुहोस् र परीक्षामा यस्तो रिजल्ट लिएर देखाउनुहोस् कि पुरा दुनियाँ हेरेको हेरै भइजाओस्। यदि यस भिडियोमा भनेको कुरामा हजुर सहमत हुनुहुन्छ भने यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हाम्रो यस प्रयासको हिस्सा बन्नुहोस्। हुनसक्छ हजुरको एक सेयरले कसैको जिन्दगी बनोस्। म आउनेछु फेरि अर्को भिडियोमा जो हजुरको सकारात्मक ऊर्जा भरोस् र हजुरलाई देखाओस् एक सही दिशा। सुन्दै गर्नुहोस्, सकारात्मक सोच। यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला।